नेपाल आईसीसी टी ट्वेंटी विश्वकप एशिया फाइनल क्षेत्र छनट को सेंमी फाइनल में प्रवेश मंगलवार मलेसि छ विकेटले पराजित करते ने एक खेल अगावी सेंमीफाइनल में प्रवेश हो टीयू क्रिकेट मैदान कीर्तिपुर में टस जितने पैला बैटिंग करनेयारित बीस ओवर में नौ विकेट गुमा एक सय पैंसठी रन बनाई थी मसियाली जीत का लगी दसटी रन को लक्ष्य नेपाल अठारह ओवर में चार विकेट गुमा पूरा गयो नेपित कुशल मल्ल पैँसठी र कुशल भुटेलले त्रिचालिस रन बनाए मलेसियाका लागि ओपनर सैयद अजिजले अडसट्ठी रनको पारी खेलेका थिए नेपालका अविनाश बोहराले चार विकेट लिए भने सन्दीप लामिछाने गुलसन झा र रोहित पौडेलले एक एक विकेट लिए त्यस्तै मङ्गलबार नै बहराइनले हङकङलाई बिस रनले पराजित गरेको छ माथिल्लो मूलपानी क्रिकेट मैदानमा जितका लागि एक सय सत्तालिस रनको लक्ष्य पछ्याएको हङकङ उन्नाइस दशमलव एक ओभरमा सबै विकेट गुमाउँदै एक सय छब्बिस रनमा समेटियो त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बहराइनले उन्नाइस दशमलव तीन ओभरमा सबै विकेट गुमाउँदै एक सय छ्यालिस रनको योगफल बनाएको थियो त्यस्तै मङ्गलबार नै भएको अर्को खेलमा ओमानले सिङ्गापुरलाई बाइस रनले पराजित गरेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ओमानले सिङ्गापुरलाई जितका लागि एक रनको लक्ष्य दिएको थियो जवाबमा सिङ्गापुर निर्धारित बिस ओभरमा आठ विकेट गुमाउँदै एक रनमा समेटियो त्यस्तै माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा युएले कुवेतलाई पाँच विकेटले पराजित गर्यो कुवेतले युएईलाई जम्मा उनानब्बे रनको लक्ष्य दिएको थियो जुन लक्ष्य युएले पाँच विकेट गुमाएर चौध दशमलव दुई ओभरमा पुरा गर्दै पाँच विकेटको जित निकालेको हो नेपाल प्रतियोगिताको समूह एमा छ नेपाल रहेको समूहमा सहित ओमान र मलेसिया छन् समूह बीमा युएई बहराइन हङकङ र कुवेत छन् प्रतियोगिताको फाइनल पुग्ने दुई टिम टी ट्वेन्टी विश्वकपमा छनौट हुनेछन् दु�